त्यो चोक बनाया कार्यको चाहिँ थाल्ने भाछ यो थाल्नेको चाहिँ सुरुवात हामीले एउटा अभियानका रूपमा चाहिँ गरेका छौँ अब यो सहर ट्राफिकले हात हल्लाएर मात्रै चाहिँ चल्ने सहर होइन प्रविधिक सिस्टमले चल्ने सहर हो र यो एउटा सभ्य सहर हो मान्छेले मात्रै होइन पूर्ण सभ्यताको परिचय पनि ट्राफिक लाइटले चल्ने सहर र मान्छेले हात हल्लाएर चल्ने सहर भनेको चाहिँ सभ्यताको परिचय पनि गर्छ हाम्रो सहर कति सभ्य छ भनेर पनि देखाउँदो रहेछ यसले नियम कानुन मान्न लगाउने यसले सुरक्षा ट्राफिक सुरक्षा प्रदान गर्ने मान्छेलाई अनुशासित बनाउने कुराहरू त छँदै छन् सँगसँगै हाम्रो यो महानगरको सभ्यता पनि यसमा आएर जोडिँदो रहेछ त्यस कारणले यो सभ्य सहर बनाउनुपर्छ महानगरलाई र ट्राफिक प्रहरीलाई चाहिँ प्रविधिले चाहिँ बिस्तारै ट्राफिक प्रहरीलाई प्रविधि स्थापित गर्नुपर्छ र ट्राफिक चाहिँ प्रविधिले सञ्चालन गर्नुपर्छ भन्ने अभियानमा हामी लागेका छौँ र यही अभियान अन्तर्गत चाहिँ हामीले दुई चार ठाउँमा चाहिँ प्रपोज गऱ्यौँ र हाम्रो प्रपोजलाई उहाँहरूले सहर्ष स्वीकार गरिदिएर यो अभियानलाई चाहिँ अन्य सङ्घ संस्था जस्तै हामीलाई चाहिँ उहाँहरूले होइन यो अभियान चाहिँ सञ्चालन गर्नुभयो भने पुरै सहरमा अभियान लान सकिन्छ भनेर उहाँहरूले हामीलाई चाहिँ यो काम गरिदिएर धेरै हौसला पनि दिनुभएको छ हामीलाई बिस्तारै मान्छेले अब यो ट्राफिक लाइट फलो गर्नुपर्छ भनेर बिस्तारै अब समय लाग्ला सबैलाई यो चाहिँ अनुभव गर्न र यसलाई चाहिँ पानी गर्न र अभ्यस्त हुने समय लाग्ला भोलिको दिनमा यस्तो समय आओस् यो चोकमा ट्राफिक प्रहरी बसेर चाहिँ रेड लाइट तपाईँले क्रस गर्नुपर्छ तपाईँले हरियो लाइट मात्रै हिँड्नुपर्छ भनेर सिकाउनु पर्ने अवस्थै त आउँछ मान्छेले आफै आफै पानी परेर आफै चाहिँ रेड लाइट फलो गर्ने दिन पनि आउँछ अहिले त अझै पनि हामीले ट्राफिक लाइट सँगसँगै मान्छे पनि राख्छौँ।